गिराज रघुनाथ गुरु प्रशेषम श्रीमज्जनार्दन गुरु तमशेषरत्नम वेदान्तैकमणिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्तिरथं भवसागरे। मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव दासोऽहं तव केशव। ओम पुराण पुरुषोत्तमाय नमो नमः। सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद यद्यत् कथा प्रकाशेन मद अज्ञान विनाशय विनाशय। श्री व्यासाय नमो नमः। श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेवा। सभी ने ताली से लगाना वाला हरि बोल। कृष्ण गोविंद श्री कृष्ण गोविंद श्री कृष्ण गोविंद हरे मुरारी। श्री कृष्ण गोविंद श्री कृष्ण गोविंद श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। राधा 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 कृष्ण राधा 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 कृष्ण राधा। गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाल। गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाल। राधा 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 कृष्ण राधा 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 कृष्ण राधा।
गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला राधा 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 कृष्ण राधा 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 कृष्ण राधा श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेवा श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेवा हे नाथ नारायण वासुदेवा हे नाथ नारायण वासुदेवा राधा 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 कृष्ण राधा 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 कृष्ण राधा गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला राधा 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 कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा। बोलो भक्तवत्सल भगवान को, गोविंद भगवान को। आउनुहोस् समादरणीय ग्रामवासी भक्त सज्जन वृन्द, परात्पर अखिलेश्वर ब्रह्मांड कोटि नायक वांछकल्प तरुतरविंदित पीताम्बरधारी श्रीहरि को सौभाग्यमय मूर्ति स्वरूप को आज तृतीय दिन कि तेस्रो दिन को यो कथा को प्रसंग लिएर म उपस्थित भइसकेको छु। सम्पूर्ण ग्रामवासी भक्तजनहरू हजुरहरू पनि यथाशीघ्र घरका अनन्य काम धन्दाहरूलाई व्यवस्थापन गर्दै भागवत मण्डपमा आउनुहोला। त्यसै गरी हिजोको कथाको प्रसङ्गमा यता ढुवाली आज आफ्ना कुलमा अधोगति प्राप्त भएका र आज जो 36,000 वर्षसम्मको राज्यलाई भोग गर्दै 36,000 वर्ष राज्यलाई प्राप्त गरेको राज्यलाई पूर्ण गरेर त्यहाँबाट आफ्नो भाइलाई र आफ्नो सानी आमालाई साथमा लिएर स्वर्ग जानुभयो, वैकुण्ठ जानुभयो, राजन मुक्ति हुनुभयो र यता गएर जस्तो प्रकारले ध्रुवलोक प्राप्त गर्नुभयो र यो विषयको वर्णन श्रवण गरेका थियौँ। अब फेरि पुनः अब यसै गरी अगाडिको प्रसङ्गमा वर्णन गर्नुहुन्छ। जस्तो गरी ध्रुवको वंशमा जस्तो प्रकारले आज के भयो त भन्नुहोला भने ध्रुवकै वंशमा जस्तै अङ्ग नाम गरेका आउनुभयो। अङ्ग नाम गरेका राजालाई आज ध्रुवको वंशमा वृत्तान्त वर्णन गरिएको मैत्रेय भन्नुहुन्छ। ध्रुवका ज्येष्ठ पुत्र उत्काल भएर र निवृत्तमा त्याग गरेर स्वयं आज अङ्गलाई राज्याभिषेक गराइदिनु भयो। अङ्ग नाम गरेका राजाले राज्य गर्न लाग्नुभयो। राजा हो, राज्यमा राजा र अनि त्यसमा पनि गएर अङ्गको साथमा यता सुनितालाई विवाह गरेर आज पुत्रेष्टि यज्ञद्वारा आज के भयो त भन्नुहोला भनेदेखि स्वयं राजा प्राप्ति भए र उहाँले आज यज्ञद्वारा केवल आफ्ना पुत्रहरूलाई भगवत ज्ञान दिनुहुन्थ्यो। राज्यको प्रजाहरूलाई पालन गर्ने, राजाले आफ्नो प्रजाहरूलाई राम्रोसँग पालन पोषण गर्न पर्छ भन्ने कुराको उपदेश ज्ञान दिनुहुन्थ्यो राजन। अनि जस्तो प्रकारले अङ्ग नाम गरेका राजाले आफ्ना सारा पुत्रहरूलाई नै के पुत्रलाई राखेर
र अनि त्यसै गरी यो दुष्कर्महरू गर्नु हुँदैन, कर्मबाट विमुख हुनु हुँदैन भनेर यस्ता कुराहरूको ज्ञानोपदेश दिनुहुन्थ्यो। र आज उसका छोरा यता अङ्गका छोरा जो कि बेन नाम गरेका युवराज जन्मे राजन, युवराज जो कि बेन र बेन अलि उदण्ड स्वभावको थियो राजन, उदण्ड स्वभावको अलि उच्छृङ्खल व्यवहार भएको। जस्तो प्रकारले बेनले आज के गर्न लागे त भन्नुहोला भने अब जस्तो अङ्गले यज्ञको आरम्भ गरेर र आफ्ना पुत्र बेनलाई राज्याभिषेक गराइदिनु भयो, राजा बनाइदिनु भयो, राजा बनाएर छोडिदिनु भयो। र अनि त्यसै राज्यभार दिएर त्यसबाट आज भगवत भक्तिको लागि, भगवत चिन्तनको लागि र भगवानको आराधना र भगवान भक्ति र तपको लागि भनेर, तपस्या गर्नको लागि भनेर जङ्गलमा जानुभयो राजन हो। शास्त्रले के भन्छ, आफूले राज्य गर्न सक्ने उत्तराधिकारी भए पश्चात राज्य जिम्मा लगाइदिनु, अनि आफू के गर्नु त भक्ति र सत्सङ्गमा जो कि भगवत चिन्तनमा लाग्नु भनेको छ। आफ्नो पालाभरि पूर्ण राज्य नगर्नु, किनकि उसलाई पनि पालो दिनु, त्यो व्यवहार कस्तो हुन्छ भन्ने कुरा सारा जिम्मा लगाइदिनु। आफू केवल सबै व्यवहारबाट चाहिँ छुटकारा भइसके पश्चात हामी के हुन्छौँ, फुर्सदिलो हुन्छौँ। अब फुर्सदिलो भए पश्चात हामीलाई भक्ति गर्नको लागि कुनै बाधा व्यवधानहरू हुँदैन। अब बेनले लाई राज्य दिनुभयो। बेनले के गर्यो त भन्दा धर्म विरोधी थियो बेन, धर्म परित्याग गर्नेवाला थियो बेन। आज धर्मको प्रभावलाई नाश गर्ने, धर्मलाई परित्याग गर्ने र भक्ति आदि गरेको कार्यहरूलाई चाहिँ नगर्ने स्वभावका यस्ता खालको ऊ के गर्दथ्यो त, उपदेश दिन्थ्यो, आदेश दिन्थ्यो, भन्दथ्यो कि आज जस्तो प्रकारले अङ्गले क्रूर राज्यलाई ज्ञान प्राप्त गर्ने र हवन आजको दिनबाट मेरो राज्यमा न पूजा हुन्छ, न पाठ हुन्छ, न हवन हुन्छ, न केही हुन्छ। यदि हुन्छ भने बेन नाम गरेको मेरै नामको यज्ञ गर्नु। यदि सम्पूर्ण देवता छन् भने केवल ममा छन्, अरूलाई पुज्न पर्दैन भनेर भन्न लागे। सर्वदेव मयो नृपः, यदि छन् भनेदेखि केवल ममै सबै देवता छन्, मलाई नै पूजा, मलाई नै भक्ति गर भनेर यस्तो तरहले चाहिँ आफ्ना प्रजाहरूलाई भन्न लागे राजन। लागिसके पश्चात अब त्यही न हो, राज्यमा अधर्म हुन्छ नि, राज्यमा जब अधर्म बढ्दै जान्छ र अनि त्यसै गरी पाप वृद्धि हुँदै जान्छ भने अब त्यहाँ के हुन्छ त, धेरै व्यक्तिहरू चाहिँ आज दुष्प्रभाव हुन्छन्, दुष्ट स्वभावका हुन्छन् राजन। आज यो संसार सबै धर्मले थेगिएको छ हैन। अहिले धर्म परित्याग गर्ने हैन, जो आफ्नो स्वधर्म थियो नि त्यो धर्म चाहिँ छोड्दै जान लागे। अहिले जस्तो छ नि व्यवहार हैन हाम्रो नेपालमा, जस्तो प्रकारले अहिले हाम्रो वैदिक सनातन धर्म जो कि परापूर्व कालदेखि हिन्दू सनातन धर्म भनेर जो थियो, अहिले केवल धर्म निरपेक्ष भन्न थाले है। अब राजन त्यसमा के हुन लाग्यो त अहिले भन्दा धर्म बेचिन लागे। र अनि अर्को कुरो मनुष्यहरू पनि केवल के हुन लागे त, धर्म छाडा हुन लागे, धर्मलाई परित्याग गर्नेवाला हुन लागे राजन। त्यस्तो खालको प्रभाव आज राजाले नै त्यस्तो खालको संविधान तयार गरे, संविधानै त्यस्तो भयो। आजको दिनबाट यदि कसैले गर्छ भने केवल स्वाहा गर्छ, सुधा गर्छ, पूजा गर्छ, पाठ गर्छ भने त्यस्तालाई दण्ड दिनेछु भनेर गर्नु। अब यो सबैलाई त यो योग्य भएन राजन। साधु सन्त महात्मा जोगी जो दैनिक पूजा आज ल बस्नु, अब बस्नु दिदी बस्नु, बसेर कदा सुन्नु। अहिले फेरि भरे लगाइदिउँला, भोलि लगाइदिउँला नि टिका त के भएको छ र, बरु भोलि एकैचोटि दिउँला दुईटा खाम होइन। र अब अहिले भने कता फेरि एकछिन भन्न पाइँदैन, बसौँ। त्यसै गरी राजन गोविन्द भगवानको अनि जसले यदि पूजा गर्छ, जप गर्छ, तप गर्छ, अब त्यो कसको लागि त, साधु सन्तको लागि त यो बहुत नराम्रो भयो। जो धर्मको विरोध गर्ने, धर्म होइन, धर्म मान्न पर्दैन, धर्म भनेको छैन भन्नेको लागि त यो बढिया भयो, राम्रो भयो राजा। अनि त्यसै गरी
अब सबैभन्दा ठुलो त यो हो कि धर्मभन्दा अरू ठुलो त केही छैन। अनि अब सन्त महात्मा जोगीहरूले लुकी लुकी के गर्न पर्ने भयो त? पूजा पाठ हवन हवन आदि गर्न पर्ने भयो राजन। अब राज्यमा राजाले नै संविधान त्यस्तो बनाइदिए के। अब संविधान त्यस्तो भइसकेपछि संविधान नागेर त काम गर्नु भएन। संविधान नागेर काम गर्यो भने त त्यो संविधानले के दिन्छ त? दण्ड दिन्छ। अब त्यो त बहुत नराम्रो भयो राजन। नराम्रो भइसके पश्चात अनि त्यति नै खेर अब पृथ्वीमा के भएन त? जहाँ स्वाहा हुँदैन, जहाँ सुधा हुँदैन, जहाँ पूजा हुँदैन, जहाँ पाठ हुँदैन, जहाँ यज्ञ यज्ञादि हुँदैन भने नि त्यो स्थानमा के हुँदैन? जल वर्षा हुँदैन, अन्नको सह हुँदैन। अनि उसले निर्णय गर्दा एकल निर्णय गर्न लाग्यो राजन। कसैलाई सोधी खोजी केही गर्न छोड्यो हुन्छ नि त? दात्री निकाय राष्ट्रको कुनै पनि एउटा के हुन्छ? आफ्नो आफ्नो नीति अनुसार कुन कुन राष्ट्रसँग गर्न पर्ने त्यो जुन हुन्छ नि मैत्री सन्धि आदि यिनीकी सोधखोज यी आदि केही गर्दैन थियो राजन। एकल आफूले जे निर्णय गर्थ्यो बस त्यही नै। अब त्यही न हो, पर निर्भर भइसके पश्चात यदि अरूसँग सल्लाह गर्न सकेन भने त्यसमा त धेरै सङ्कट आइपर्छ। त्यहाँ उत्पादन, त्यहाँको उत्पादनले थेग्ने कति नै छ र राजन। अब थेगुन्जेल त थिएग्यो। अब थेग्नको लागि पनि राम्रा राम्रा धर्मको कर्म गरे भापो थेग्नु राजन। खालि अधर्मै अधर्म गरेको छ, त्यो अधर्मको प्रभावले चुली भरिसकेको छ। किनकि अलिअलि भएको पनि सक्यो। अब मान्छेले प्राण रक्षाको लागि के गर्छन् त? चोरी गर्नु परेन, डकैती गर्न पर्यो। अब किनकि प्राण त रक्षा गर्न पर्यो। खानेकुरा छैन, उत्पादन छैन, दिनानुदिन चारैतिरबाट चोरी डकैतीको के हुन लाग्यो त? शिकायत आउन लाग्यो। अनि भन्न लाग्यो यो के हो त? छैन खान। राज्यको ढुकुटीमा पनि कति चाहिँ होला। यहाँबाट गए त्यो राज्यको ढुकुटीमा जम्मा हुने त हो नि। तपाईँ हामीले तिरेको कर भए, तपाईँ हामीले बुझाएको त्यो जुन ट्याक्स भएन हुने हो। अब त्यही नै कुरा के हुन लाग्यो त? छैन। नभइसकेपछि अब राजाले अब यज्ञमा जो कि पृथ्वीमा पानी पर्न छोड्यो, अन्न साफ अन्नहरू उत्पादन हुन छोड्यो राजन। केही पनि छैन। नभइसके पश्चात अब साधु सन्तहरूलाई त यो त अब गाह्रो भयो। अब यो जति जति यस्ता पापी व्यक्ति बस्दछन् पृथ्वीमा उति उति के हुन्छ त? पृथ्वीलाई भार हुन्छ, गन्दा हुन्छ, दुर्गन्ध हुन्छ। अब यस्तो व्यक्तिलाई राख्नु योग्य हुने छैन भनेर आज जस्तो प्रकारले कि सन्त महात्माहरूले र बेनलाई जो कि मुनिहरूले क्रोध र हुकारको प्रभावले आज के गरिदिनु भएको थियो त? द्वारा आज बेन नाम गरेको दुष्ट त्यस्तो राजालाई नष्ट गरिदिनु भयो, मारिदिनु भयो राजन। मृत्यु भयो। मृत्यु भइसके पश्चात अब उसको त मृत्यु भयो। उसको बाहु मन्थन गरेका थिए। मन्थन गर्दाखेरि त्यहाँबाट एउटा के निक्ले त भन्दा निचास्रो रूप प्राप्त भयो। अब पहिले त्यस्तो व्यक्तिलाई राज्य दिँदा योगति भयो, अब फेरि पनि यस्तालाई राज्य दिँदा के होला? अनि अब राज्यमा एउटा कुरो के त? राज्यमा राज्य गर्नेवाला जो व्यक्ति हुन्छ नि त्यो व्यक्ति चाहिँ केवल क्षेत्रीय कुलकै चाहिन्थ्यो नि त। फेरि अरूले राज्य गर्नुहुन्न थियो। यदि अरूले राज्य गर्नुहुन्थ्यो भने त ती ऋषि महर्षिहरूले चाहिँ मुनिहरूले राज्य गर्नुहुन्थ्यो नि। तर क्षेत्रीय कुलकै राज्यमा राजा चाहिँदैन भनेको छ। क्षेत्री नै राज्य हुनुपर्दछ राजा। अरूले राज्य गर्यो भने राज्यमा शान्ति हुँदैन भनेको छ। क्षेत्रीय कुलको राजा भयो भने राज्यमा शान्ति हुन्छ। जब क्षेत्रीयले राज्य लिँदैन तबसम्म राज्यमा शान्ति हुँदैन हो। त्यही हुनाले राज्य गर्नेवाला, नेतृत्व गर्नेवाला व्यक्ति क्षेत्रीय कुलकै हुनुपर्छ। अनि त्यस पश्चात राज्य सुख आनन्द हुन्छ होइन। अब जबसम्म ब्राह्मणको राज्य हुन्छ तबसम्म राज्यमा के हुँदैन? आनन्दता हुँदैन हो। त्यस कारणले क्षेत्रीय कुलकै चाहिन्छ राज्य गर्नेवाला। किनकि ब्राह्मणले ब्रह्म कर्म गर्ने, क्षेत्रीयले क्षेत्रीय कर्म गर्ने भने ब्रह्मले ब्रह्म कर्म परित्याग गरेर राज्य गर्न गएपछि त्यो राज्यमा अशान्त हुन्छ। त्यस कारणले त्यही बेलादेखि नै यदि राज्य गर्नुहुन्थ्यो भने मुनिहरूले राज्य गर्नुहुन्थ्यो हुँदैन थियो।
ब्राह्मणले राज्य गर्न क्षेत्रीय कुलकै चाहिने भएको हुनाले गर्दा अब फेरि पुनः राज्यमा राजा चाहियो। त्यस कारणले गर्दा ब्राह्मणले त 6 कर्म गर्नु भनेको छ शास्त्रमा हैन। ब्राह्मणले षट्कर्म ब्रह्मोच्चते, बाहुनको 6 कर्म, ब्राह्मणले 6 कर्म गर्नु ब्राह्मण जहिले पनि श्रेष्ठ हुन्छ भनेको छ हैन। षट्कर्म ब्रह्मोच्चते, ब्राह्मणले पढेर आफू विद्वान हुनु र आफूले पढेको कुरा अर्कालाई प्रदान गर्नु। पढ्नु पढाउनु 2टा कर्म, दान दिनु दान लिनु 2टा 4वटा कर्म, यज्ञ गर्नु र गराउनु 2टा गरे 6वटा कर्म ब्राह्मणले गर्नु पर्दछ। यो 6 कर्म गर्ने ब्राह्मण जहिले पनि उच्च रहन्छ, श्रेष्ठ रहन्छ। षट्कर्म भनेको 6 कर्म ब्राह्मणले नित्य गर्नुपर्छ रे। पढेर आफू विद्वान हुनु, आफूले पढेको कुरा अर्कालाई दिनु रे। कहिले पनि आफू भित्रै सीमित नराख्नु त्यो कुरा। र धर्म जति अर्कालाई धर्मको ज्ञानका उपदेशका कुरा प्रदान गर्यो उति नै हुन्छ। र अनि अर्को कुरा पढेर आफू विद्वान हुनु र पढेका कुरा अर्कालाई प्रदान गर्नु, सबैभन्दा ठुलो दान भनेको विद्यादान हैन। आज हजुरले पढेको कुरा अर्कालाई दिनु भने अरूले त्यो पढेको कुरो अर्कोले अर्कोलाई दिन्छ, अर्कोले अर्कोलाई दिन्छ, अर्कोले अर्कोलाई दिन्छ, अर्कोले अर्कोलाई दिन्छ। कहिले पनि त्यो के हुँदैन, सकिँदैन। अनि अर्को कुरा पढ्नु पढाउनु, अनि दान दिनु, अनि त्यस पश्चात दान लिनु। पहिले शास्त्रमा वर्णन गरेछ ब्राह्मणले दान गर्नुपर्छ अरे पहिले। कहिलेकाहीँ बाहुनले पनि हात माथि गरेर अरूको हात मुनि गराउनु भनेको मतलब ब्राह्मणले पनि कमाएको आय आर्जनताको रूपमा जति रुपियाँ प्राप्त हुन्छ, जस्तो प्रकारले हजुरले मलाई टिको लगाएर 100 रुपियाँ दिनुभयो, यो 100 रुपियाँ दक्षिणा मलाई प्रदान भएको छ भने यसबाट मैले 10 रुपियाँ चाहिँ मैले पनि दान गर्नुपर्छ।